ओके अब चाहिँ आज वर्क डे सुरु यसको सो दिस इज हाम्रो प्रोटोटाइप हो यसको चाहिँ प्रब्लम छ यसको त्यो पछाडिको यो तार यो अलिकति औँसी पुर्ने छ कहिले चल्छ कहिले चल्दैन सर्डरिङ राम्रो नभएको हो कि कनेक्सन राम्रो नभएको हो कि नयाँ तार ल्याउनु पर्ने हो कि वी डोन्ट नो है यो तारको अब यो त सकिहाल्यो दिस लुक्स लाइक प्रिटी स्पेक्ट्याकुलर होइन अब यो यसमा चाहिँ अब एल्गी हुन्छ अब दिस इज आवर प्रोटोटाइप अब अर्को कुरा टेस्ट गर्ने भनेको चाहिँ हामीले टेफ्लन टेप लिएर आउनुपर्ने छ सो टेफ्लन टेप भने टेफ्लन सिट ल्याउनु पर्ने छ सो द्याट वी क्यान युज द्याट द मसिन्स इन देयर टु फिड द स्मोक ओभर देयर अनि त्यहाँबाट चाहिँ एल्गी रिएक्टर चलाउने सो द्याट्स अ ड्रम द्याट वेयर युजिङ अलि स्लोपमा बसिरहेछ भनेर भन्नुभएको छ पल्लव दाइले सो लेट्स सी स्लोपमा बसेर मसिनले के कस्तो काम गर्छ राम्रो नराम्रो विल सी अबाउट द्याट अर्को कुरा चाहिँ के छ भन्दाखेरि आई हेभ टु बिल्ड अप अ नोट आई हेभ टु राइट एन्ड टुमोरो फ्रम टुमोरो एनवाइएफ स्टार्टअप अवार्ड छ त्यहाँ पनि भिडियोहरू खिचौँला म गएको अनि प्रसिललाई चाहिँ उता युएनडिपीको भिडियोहरू चाहिँ खिचेर चाहिँ मलाई अपडेट गर्नको लागि बनाउला सो आजको कामहरू चाहिँ यस्तै छ प्लस हेभ टु गो सपिङ स्टाइरोफोम प्याड्सहरू सप गर्नुपर्ने छ लुक एट दिस भ्यू दिस लुक्स ब्लू कान्ट सी द हिमालयसहरू अहिले अलिकति राम्रोसँग तर एकदम ब्लू छ आज स्काई फिल्स गुड अलिकति बढी पल्युसन छ बट लेट्स सी लेट्स होप अल अफ दिस गोज अवे सो यहाँ त्यसबाट केही टेबल्सहरू बनाउने भन्ने पनि केही आइडिया छ हामीसँग म ब्यास ट्र्यापहरू बनाउनको लागि चाहिँ म एउटा चाहिँ ट्युब ट्र्याप बनाउन खोजिरहेको छु होप द्याट गोज राइट होइन त्यो भयो भने चाहिँ हुन्छ बट द टप वान looks like a really decent one for a table. I don't know. Maybe. Yes. No. Let's check it out. I don't want to write anything today. I want to go and write tonight. And when I get the Excel sheet, I'll do that. And I'm getting notes from Bagmati on that. On the document I'm supposed to write. Beyond that, what do I have? What do I have? Nothing. Absolutely nothing. बडो मेहनतका साथ हामी 4-5 जना मिलेर यसलाई चाहिँ सेटअप गरेका छौँ मिलाएका छौँ उहाँ चाहिँ क्युरीलाई फोटो खिचेर दिँदै है अनि यहाँको चाहिँ एक्सट्रुडर हामी राखेका छौँ यसको कम्प्रेसरलाई सफा गर्नुपर्ने छ हिट प्रेस यहाँ के हुन्छ नि यहाँ हिट प्रेसमा चलायो अनि त्यसपछि यहाँ ल्याएर कोल्ड प्रेसमा प्रेस गरिदियो वार्पिङ नहुनको लागि है वार्पिङ गराउने हो भने त वार्पिङै गराउने भयो है अब यो मसिन चाहिँ यहाँ आइपुग्छ यहाँ होइन त यहाँ होइन यसको यसको यहाँ आउँछ यहाँ आएर यसले श्रेड गर्छ अनि श्रेडिङ ब्याग हाल्ने हो यसको श्रेडिङ ब्याग बनाएर हाल्नुपर्छ बकेटको निस्किन्छ होला नि त अलि पर्मानेन्ट खालको बनाऊँ न एकचोटि सिङ्गल युजवाला चाहिँ नबनाऊँ न डिफिट त्यो फिल्टर गरेर बरु ठुलै बकेट जस्तो बनाए नि हुन्छ एउटा भाँडै के उता त्यो अर्कोबाट बनाउने के त्यसैले बनाइदिने अथवा होइन अझ बेटर भनौँ म एउटा आइडिया दिउँ अलिकति यसलाई हाइटमा राख्न पाए हुन्थ्यो नि निस्किने तर फिडरमा फेरि त्यो ल्याडर चढेर हाल्नुपर्छ क्या त्यही गाह्रो कुरा ऊ त्यहाँ राख्न पाएको भए चाहिँ यो श्रेडर बेस्ट हुन्थ्यो बायोग्यास राखे जस्तो त्यो यहाँ ऱ्याम्प बनाएर है निकाल्ने बनाउनुपर्छ जस्तो छ यस्तो यहाँ प्लास्टिककै बनाए नि हुन्छ नि होइन फ्ल्याट प्यानलबाट यो बङ्गाउन चाहिँ गाह्रो छ त्यो पनि प्लसवाला छ जस्तो लाग्यो मलाई प्लस लागेको यो बिचको यस्तो रहेछ कि निस्किँदैन क्या निस्क्यो यो सेफली राखौँ है यो ओएसपी बोर्ड ढल्काएर दिए हो कि ढल्केकै रहेछ नि त होइन
यस्तै त थियो नि बक्सहरू भन्नाले उसमा फोटोमा यस्तो ढलिएको थिएन कि ल यो भाँचेको हो कि यस्तै हो यस्तै हो यस्तै हो त्यस्तै हो तल त्यस्तै थियो यो साइडमा राख्नु नि एउटा फोटो खिच्यौँ पठाइदिइहालौँ यो त यसरी नै राख्दा बेस्ट होला जस्तो लाग्यो मलाई पछाडिपट्टि पनि यो नै राखेर क्या धेरै बोल्नु बानी गर्छ त्यसले हामीले यो काम हामीलाई चाहिन्छ रे काठ त त्यहाँ हेर न बाहिर त्यत्रो छ यो राम्रो छ नि त यो त यहाँ यत्रो छ त यो टेबलको ऊ बनाउनुलाई फ्ल्याट पेट भोलिदेखि चलाउने रे त्यसको मतलब त फर्स्ट थिङ हामी ऊ नै बनाउनुपर्छ हाइड्रोपोनिकै बनाउनुपर्छ त्यो आन्टीलाई भेट्न जानुभन्दा अगाडि पहिला दाइसँग एकैछिन मिटिङ बस्नु पऱ्यो गाईले आज बाइक पनि किन्छ हामीले पेट्रोल हालिदिन्छौँ त्यो हामीसँग इलेक्ट्रिक बाइक छैन होइन हामी गरिब छौँ त्यही भएर हाम्रो सामान किनिदिनु अनि हामी पनि इलेक्ट्रिक बाइक किनेर हामी पनि पल्युसन फ्री भन्छौँ होइन त यो पनि यहीँबाट निकालिदिन्छु निकालिदिनु यो पनि यो त यहीँ राखेको हुन्छ नि यहीँ राखेको हुन्छ नि होइन डाइरेक्ट हिट गर्छ यहीँ राख्यो नि अलिकति उति होइन अनि यहाँ यसरी राख्यो भने कहाँ हुन्छ अनि त्यही त यो निकालेर यही पाता यही पाता चाहिँ हालिदिने भने हाम्रो पनि किडनी छ हेर ब्रो हाम्रो पनि किडनी छ क्या झुन्डाएर राख्नु पऱ्यो दुईवटा पोइन्ट गर्ने झुन्डाउने क्लाइम्ब गर्ने ठाउँ चाहिँ दुईवटा बनाउनु पऱ्यो झुन्डाउने क्ल्याम्प गरेर यहीँ झुन्डाउनु त यहीँ छ त किन के यस्तो गर्नु नि दाइ यस्तो गरेर यहाँबाट यस्तो घुम्नेवाला क्या यहाँबाट यस्तो यस्तो घुम्नेवाला त्यो अलिकति राम्रो देखिन्छ क्या सट्ट अनि अनि पार्टिसन पनि हुन्छ क्या यहाँ अहिले फोर्सहरू आउँदाखेरि अनि द्याट वे वी डोन्ट ह्याभ टु ड्रिल यतापट्टि अननेसेसरी ड्रिलिङ किन गर्ने जब यसले लिन्छ त्यो टेस्टिङ पनि हुन्छ एउटा राम्रो जस्ट टु टेस्ट इट आउट किच कमल सर यो राम्रो छ क्या यो कम्पेरिजनमा यो त नाम पनि त रेको सल्युसन रहेछ नाम म पोको भनेर यो सबैभन्दा यो महँगो त्यो त भइहाल्छ नि यो विदेशबाट आएको थियो सबभन्दा महँगो यही हो नि होइन पोलिप्लस सक्यो भने त केही छैन ल अब गएर मिटिङ बसौँ अब हाम्रो 4-5 मिनट भिडियो खिचिहाल्यो होइन कसलाई आयो त बाली घुमेर आएर दाइ तिमीलाई बस्यो भन्दा नि यो किकमा घुम्यो भन्दा नि बाली त ल आज चाहिँ हामी एउटा सिक्रेट मिसनमा छौँ होइन यो सिक्रेट मिसन चाहिँ पोस्ट गर्न पाइँदैन अरे नभएसम्म सो यहाँभित्र चाहिँ मिक्सचर छ हाम्रो चाहिँ हामी यहाँ एल्गी लेदर बनाउनु खोजिरहेछौँ ओर प्लास्टिक डिपेन्डिङ अपन वेभर होइन क्युरी चाहिँ छैन होइन अनि ससाङ्क पनि यहाँ चाहिँ विट प्रेस इलिगल्ली युज गरिरहेको छ हामी अर्को कामको लागि बायो प्लास्टिक बनाउँदैछ क्या अनि कुरा भयो प्रशंसा के भोलि बस्ने भन्ने कुरा भएको छ चिन्ता नगर ढकाल दाइसँग बस्छौ भने चाहिँ बस ढकाल दाइ आउँदै हुनुहुन्छ उतै हुनुहुन्छ तर मेरो त जहिले ढकाल्दै खाइ नि हुन्छ बुढीलाई मेरोमा पनि त हुन्छ तिम्रो पनि हुन्छ नि दिस इज गोइङ अन युट्युब गाइस ढकाल्दै के ढकाल दाइ ढकाल्दै हाम्रो फेमस एकजना ढकाल्दै हुनुहुन्छ उहाँ आइराख्नुहुन्छ जस अहिले मलाई साउन्डदेखि स्मेललाई मलाई चाहिँ गनायो जस्तो लागिरहेको छ है के दौडेको छ अलिअलि स्मेल चाहिँ आइरहेको छ है भर्खर चिरा खाएर आएको होइन डिड यु जस्ट निकाल्ने हो होइन एकछिन राख्थ्यो एकैछिन त अब 35मा 120मा हालेको 120मा त्यो माथि ब्लिङ्क भइरहेको चाहिँ के हो त्यो अफ भएको क्या 120 कटेपछि अफ हुन्छ नि त हिटर यो फेरि उल्टा छ ब्रो प्लस माइनस 0 गराउनुपर्छ यसको जस्तै कि होइन यो 120 छ अरे होइन तिमीले सेट 120 गरेछ यो नेगेटिभ कति जान्छ अरे नेगेटिभ 100 जान्छ नेगेटिभ 100 20 प्लस त्यहाँबाट झर्छ घट्दै घट्दै गयो भने नेगेटिभमा गयो क्या अनि प्लस माइनस गर्दा यहाँ 20 को डिफरेन्स हुन्छ क्या यहाँ माथि चाहिँ जहिले 20 हो 120 गऱ्यो भने 100 मा आउँछ नेगेटिभ तिमीले 120 राख्नु पऱ्यो भने चाहिँ नेगेटिभ 100 देखिनु पऱ्यो क्या त्यहाँ 20 उसको डिफल्ट 0 हो क्या
भनेपछि क्यालिब्रेसन मिलाएको छैन होला। नेगेटिभमा जान्छ कि अगाडि गयो नि हुन्थ्यो नि। वायरिङ मिलेको छैन कि अनि के अरे फ्रिज हुन्छ भने 0मा राख्यो भने मैले बल्ल बुझिरहेँ क्या मलाई क्या रिटार्डेड जोक हुन्छ क्या इन्जिनियरहरूको एनिवेज। यहाँ यो खुल्यो अब यसबाट भुजुजुजु यहाँ पनि यो खोल्ने हो यो भुजुजु निकाल्ने यत्तिकै भुजुजु यसरी निस्किने हो। यताबाट यो यता मेरो ऊ भन्छ परिकल्पना अच्छा उहाँको यहाँबाट फुत्त बाहिर आउँछ होइन बाहिर आएपछि बाहिर जानु खोज्छ होइन तर यो पम्प छ नि यहाँ यो बिचबाट हावा फाल्छ ए कटन क्यान्डी अनि यसले कटन क्यान्डी इफेक्ट हान्छ विसेल कटन क्यान्डीलाई चाहिँ यहाँबाट सुगर हाल भन्नुपर्ने क्या। खै घुम्न सक्छ है अनि यहाँ आएको नि कटन क्यान्डी सिधै मोस्ट एक्सपेन्सिभ कटन क्यान्डी मेसिन होइन इट लाइक भनेर अनि मिस्टर फुडीलाई बोलाउनु पर्छ कटन क्यान्डी प्लास्टिक खाना। सो बेसिकली अब आजको रमाइलो यस्तै हो। पक्नु 3 मिनट रेकर्ड गरेर म हेर्न मिलेन क्या टाइम। ल ल अब फोहोर जहाँ भेट्यो त्यहीँ गर्ने त हो ब्रो। ओहो ट्विस्ट गर्नुपर्छ होला यार साथी। ल्याउ त यो समात त तिमी खिच म ट्विस्ट गरिदिन्छु। ल है बत्ती बाल है। स्ट्रेन्थ त त्यही हो नि त है के गर्ने त अब त्यत्रो त बाँकी छ। तर अब अट्छ होला यार कसरी यसरी बङ्गार राख्यो भने अट्छ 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 3 फोल्ड हुन्छ 3 फोल्ड हुन्छ वेस्ट पनि भएन 3 फोल्ड चाहिँ भयो। के ऱ्याप गर्ने थियो यो के हो यो प्लास्टिक ओ सही प्लास्टिक हो पुरा खुला प्लास्टिक फ्लेक्स छठ पूजा फ्लेक्स क्या यसमा अनि कहाँ राख्ने डिक्कीमा सिटमा त नराख है बागमती सफाइ अभियानमा हाम्रो एकपल्ट पुऱ्याएर आउने हो के हो यो अहिले राखौँ भोलि बिहान पुगिहाल्छ नि। लिटरली हामी खोर छ र हिँडिरहेको छ। मान्छे चाहिँ के गरिरहेछ भन्न कहिले खोल्न आयो के भयो दाइ फोहोर सफा गरिरहेछ एक्सपेरिमेन्ट गर्नलाई हाल्या चिजबाट। ल